हे गाइज, वेलकम टु मुकेश पार्कर च्यानल। आज चाहिँ हामीहरू होइन हाम्रो करजाईको ड्याममा घुम्न आएका छौँ। र यहाँका मान्छेहरूसँग कसरी इन्ट्र्याक्ट गर्नेछौँ, उहाँहरूको राय लिनेछौँ, यो ठाउँ उहाँहरूलाई कस्तो लाग्यो। प्लिज भिडियोलाई अहिलेसम्म हेर्नु होला। थ्याङ्क यू। लाइक त्यसको जे दोकानमा हजुरहरूले उनीहरूलाई एउटा बहिनीले चिने जस्तो लाग्छ है, एउटा बहिनीले चिने जस्तो लाग्छ। बर्थडे भन्दाखेरि हामी उभिरहेको मात्र, हामीलाई पनि केक सेक त खै त अब गएर तपाईँले सोद्धा हुन्छ। हामीले चाहिँ फर्स्टमा चाहिँ उफर हुन्छ नि, उफर के उफर मागेको, अनि तिनीहरूले के भनेपछि पहिले चाहिँ दिए, अनि पैसा उयो साथी दिएछ, फिर्ता दिएछ है। पैसा माग्दा चाहिँ अब नाचौँ न त भन्दाखेरि 12 बजीतिर आउनुहोस् राति भन्ने कुरा गरेँ। अब यहाँ है फर्किक हामी तर धारा पानी जाने भन्ने अहिले फेरि होइन, सटरडे अरू बेला चाहिँ पसलतिर बस्नुपर्छ। हाम्रो खास मोबाइल रिपेयरिङ पसल छ कि है, त्यहीँ गेट मल अगाडि छ। कुन नाम? गेट मल कहिले कहिले जानुपर्छ मल जुग्यो भने हस्, गेट मल अगाडि, गेट मलभित्र आउनुहोस्। हाम्रो जुन चाहिँ मोबाइल रिपेयरिङ हुन्छ, खास मिस्त्री म नै हो। ए, तपाईँ नै हुनुहुन्छ? हजुर, खास मोबाइल रिपेयरिङ पसल छ। हामी सबै जस्ट ऊ अनि अर्को एकजना
सबै हामी रिपेयरिङ काम गर्छौँ कि चौधरीहरू हिँड्नु भयो र म चाहिँ खास मेरो घर चाहिँ रोल्पा चौधरीहरूसँग लागेको छु हिँडिरहेको छु होइन सबै ठिकै छ आफ्नो पेसा गरेर मात्र होइन रमाउनु मात्र हजुरको समय यसरी पनि जाओस् र हजुरले अन्त्यमा यो हजुरको धेरै हजुरको समय पनि धेरै नलिउँ हामीले किनकि हजुरले पनि ढिलो भयो होला अन्त्यमा के हुन्छ ठिक छ अब यो के भन्छ अरे फेरि नाम यो यसको नाम करजाई यो दहतिर अब आउनुहोस् घुम्नुहोस् होइन ठाउँ चाहिँ राम्रो छ अब भिजिट गर्न एकचोटि खास त अब मतलब भनिहाल्ने कुरा होइन खास अब गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न आउने ठाउँ रहेछ होइन होइन सिङ्गललाई पनि ठिक छ ओके अब सिङ्गल पनि आउनु इन्जोय गर्ने होइन सिङ्गललाई ब्लग हुन्छ नि सिङ्गललाई ब्लग त्यही हो थ्याङ्क यू ल धेरै धन्यवाद हजुर गाइस हामी चाहिँ अहिले कर्जैको ड्याममा आएका थियौँ होइन राम्रो एकजना दाजुले बसिरहनु भएको छ उहाँको राय लिउन उसले उहाँले यो ठाउँ कस्तो लाग्यो क्यामराम्यान हेलो दाजु हेलो हेलो एकदम हुन्छ एकदम ठिक छ अनि आज चाहिँ यहाँ साइनमा घुम्न आउनुभयो घुम्न आएको होला अब अरू दिन पुरा बिजी भइन्छ नि त अब त्योहरू चाहिँ अलिक एक्लै हुनुभयो के गर्नु साथीहरू छैन साथीहरू साथ दिँदैन त्यो साथीहरू टाढ एक्लै बसेर चाहिँ माइन्ड फ्रेस गरौँ भनेर कि सधैँ साथीसँग के जानु भनेर नि त हजुरले माइन्ड फ्रेस गर्दै गर्नुहोस् हजुर गर्लफ्रेन्ड लिनु भएन गर्लफ्रेन्ड भयो गर्लफ्रेन्ड देख्नुहुन्छ नि त आई एम सिङ्गल यो ठाउँ होइन कति रोमान्टिक छ एकदम रमाइलो रमाइलो एकदम बिचमा चाहिँ यो टापु जस्तो भएको छ नि त्यो धन दामी भएको छ कि यसमा चाहिँ एउटा के कमी छ भने डुङ्गा भइदियो दामी हुन्थ्यो होइन लास्ट दामी छ मलाई त हजुरसँग एउटा केटी कमी लाग्यो देखि हो त्यो चाहिँ छ त्यो चाहिँ छ नि क्यामराम्यान सुनिस् नि हेर्दा कहिले कमी छ अरे ठिक छ अनि तेरो गर्ल दुइटा गर्लफ्रेन्ड कहाँ गयो ए क्यामराम्यान ल्याइनुहोस् यहाँ तेरो पनि ठाउँ छ यहाँ ठिक छ अनि हजुरले चाहिँ के गर्नुहुन्छ दाजु के गर्नु मतलब प्रोफेसनलाई के गर्नु टिचिङ गर्छु टिचिङ गर्नुहुन्छ कहाँ पढाउनुहुन्छ हजुरले स्कुलमा गर्नुहुन्छ स्कुलमा कुन स्कुलमा स्कुलमा पनि फेरि बच्चा बच्चा देखेपछि लाज हुन्छ त्यही भएर स्कुल चाहिँ स्कुलमा पढाउँछ त्यही हो स्कुलमा पढाउनु त्यति नै मात्र कुन सब्जेक्ट पढाउनुहुन्छ म साइन्स पढाउनुहुन्छ हजुरले एउटा साइन्स क्वेसन सोध्नु है त हुन्छ के सोध्नु हो माइन्ड फ्रेस गर्न आएको त टेन्सन दिन तपाईँले मलाई झन् आज शनिबार दिन टेन्सन फ्री होला भनेर झन् बसिरहेको तपाईँ मान्छेहरू फेरि सोध्ने क्वेसन रहेछ अनि हजुरलाई विज्ञानको क्वेसन है यतिकै यहाँको क्वेसन भन्यो यहाँ ठिक छ तर चाहिँ अब यो हुन्छ नि धेरै दिमाग खेउन टाइपको नगर्नु होला म आइतबारदेखि शुक्रबारसम्म एकदम टेन्सनमा हुन्छु अनि यो शनिबार एकदम फ्रेस गरौँ भनेर चाहिँ आएको है गाइस शनिबार उहाँ चाहिँ फ्रेस गर्नको लागि आउनुभएको फ्रेस हुनको लागि आफ्नो माइन्ड ल ल हामी चाहिँ किन आएको हो क्यामराम्यान हामी टेन्सन थप्न आएको हामी किन आएको यहाँ त क्यामराम्यान किन आएको तपाईँलाई थाहा छैन हो भन्नु त अनि हजुरलाई हजुरकोमा ट्यालेन्ट के छ एउटा के जाओस् न डाइलग होस् हुन्छ कि यस्तै अब देशी जे हजुरको ट्यालेन्ट जे छ त्यही भन्नुहोस् गीत गाउनुहुन्छ कि एउटा एउटा न एउटा प्रतिभा त देखाउनै पर्छ हजुरले हाम्रो कार्यक्रममा हो कि होइन क्यामराम्यान ठिक छ म एउटा चुट्किला भन्नु चाहिँ चुट्किला ल हँसाउनु भनेर हँसाउनुको लागि है त चुट्किला तर सबैले सुन्न सक्नु भएको हुन्छ तर के छ भन्दाखेरि जस्ट म चाहिँ मैले सुनेको तर हँसाउनु खोज्छु ल हाँस्नु होला हाँस्यो नाच्यो नि हाँस नाच्नु लागे पनि नलागे पनि हाँस्नु होला तर सुन्नुहोस् ध्यान दिएर है ल के छ भन्दाखेरि एउटा चाहिँ घरमा चाहिँ एउटा छोरो चाहिँ भर्खर बिहा गरेको थिएन त्यसमा चाहिँ ससुरा पनि थियो होइन अनि के छ भन्दाखेरि भर्खर बिहा गरिहाल्दा बुहारीहरू त आफ्नो उहरूलाई के अरे यो आफ्नो ससुराहरूलाई एकदम रेस्पेक्ट गर्छ नि त रेस्पेक्ट गर्नु धेरै रेस्पेक्ट गर्थ्यो होइन अनि एक दिन के भएछ भन्दाखेरि चाहिँ बुहारीले चाहिँ आफ्नो ससुराको लागि चाहिँ चिया लिएर दिएछ होइन चिया दिएछिन् हजुरको यो चुट्किला हो कि कथा हो कति लामो हो सुन्नुहोस् चिया दिएछिन् चिया दिइसकेपछि अनि त्यसपछि एकछिनभित्र गएछिन् बुहारी अनि ससुरा चिया खाएछ चिया खाइसक्यो त्यो खाइसक्यो अनि बुवाले सोचेछन् कि अब म बुवाले त्यो चिया खाइसक्नु भयो म चिया त्यो के अरे ग्लास ल्याएर धुन्छु भनेर आफ्नो ससुरा बाबामा जान्छ कि अनि ससुरा गाईहरू चाहिँ ठ्याक्कै यत्रै गरेर चाहिँ ग्लास पुग्न लाउँछ ग्लास पुग्न लाउँछ गरेर पुग्न लाउँछ ठ्याक्कै पात दिनुहुन्छ कि त्यहाँनिर बुहारीले पाँच अब पाँच त लाज लाग्छ नि त आफ्नो आफूभन्दा ठुलो आएको अगाडि पाँच त लाज लाग्छ त्यो चाहिँ ग्लासै नलगेर भागिसिन् कि लाज भागिसिन् अनि त्यस एकछिनपछि ससुरबाले के भन्नु थाहा छ के भन्नुभएछ बुहारी तिमी यहाँ पाँच मात्रै आऊ भनिदिनुहुन्थ्यो अरे कि कस्तो लाग्यो ओके हजुरसँग कुरा गर्दा एकदमै रमाइलो भयो दाजु हजुर यति राम्रो जोक भनिदिनु भयो हाम्रो क्यामराम्यान पनि एकदम हाँसिरहनु भएको छ होइन म पनि एकदम हाँसिरहेको छु ल अन्त्यमा के भन्न चाहनुहुन्छ अरू अन्त्यमा के भनेर मेरो चुट्किला चाहिँ
मैले जानेको छु यही मात्र चाहिँ अरू कुनै जान्दैन फेरि मैले जहिले जो मान्छेले चुट्कुला भन्यो भने यही मात्र भन्छ अरू कुनै भन्दैन कि फेरि हजुर जान्दैन भएको छ रमाइलो गर्नुहोस् होइन एकदमै हजुरले बधाई छ ल ल थ्याङ्क यू आई होप कि गाइस तपाईँले चाहिँ होइन भिडियो राम्रो लाग्यो होला होइन नलाए पनि होइन केमा केमा कमी कमजोरी छ होइन त्यो तपाईँले चाहिँ सल्लाह सुझाव दिनुहोला होइन त्यही सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्स छ गाइस त्यसमा चाहिँ होइन तपाईँले चाहिँ कमेन्ट गर्नुहोला सो भिडियो ढिलो आएको गाइस त्यसको लागि आइएम भेरी सरी सो अब म तपाईँले चाहिँ होइन हप्तामा एकचोटि भयो नि गाइस तपाईँको लागि इन्टरटेन्मेन्टको लागि होइन एउटा राम्रो राम्रो भिडियो लिएर आउने नै छु गाइस तपाईँले चाहिँ सो प्लिज गाइज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला सो सब्सक्राइब गरिसकेपछि बेल आइकन नोटिफिकेसन पनि अलमा सेट गरिदिनु होला ताकि म चट पनि यस्तै नयाँ नयाँ राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु तपाईँहरूको मजा पनि छ सो लभ यु अल गाइज सपोर्ट